Hello, good morning guys. Suba Bihani. I'm still in the bed. Today I start my first ever vlog. आजको दिन चाहिँ म के गर्छु र कसरी बिताउँछु भनेर हजुरहरूलाई म सँगै लाने कोसिस गर्छु. So, let's go. नेपाली स्टाइलमा अब क्रिम लगाउँछु. Hello guys, again welcome back. No, अब चाहिँ म कफी टाइम कफी खान लगाएको कफी खान लगाएको एन्ड प्लस हिजो चाहिँ मैले तिरामिसु बनाएको थियो. त्यो भिडियो त अब तपाईँ त्यो भिडियो त अब त्यस्तै भइहाल्यो, तर तिरामिसु बनाएको छु अनि त्यो तिरामिसु अनि त्यसपछि कफी खाँदैछु ब्रेकफास्टमा म. Yummy. Okay guys, next let's go. Hello guys, अब चाहिँ म बाहिर निस्किन लागेको. आज विकेन्ड स्पेसल. अघि देखिहाल्नुभयो मैले बिहानको रुटिनहरू के गरेँ. अब चाहिँ म यसो बाहिर जान्छु. एक्लै बस्दा त बोरिङ भयो. कोरोना टाइम छ. निद मास्क, निद केयर योर सेल्फ, होइन यस्तै छ हौ अहिले. बाई बाई. म तपाईँहरूलाई म सँगसँगै लाने कोसिस गर्छु है त. बाई बाई, लेट्स गो. अलिअलि हिँड्नु नि पर्छ, हिँड्नु पर्छ. कोरोना टाइम चाहिँ नि द इम्युनिटी पावर हुन्छ क्या अरे. वक गरे नि एक्सर्साइज जस्तो त हो नि, होइन. आज अब म यहाँ अहिले सपिङ मल जाँदैछु. आई हेभ टु बाई समथिङ, होइन. त्यही भएर म तपाईँहरूलाई सँगसँगै लाँदैछु. सो लेट्स गो गाइज. त्यो मल जान चाहिँ सपिङ मल जानलाई चाहिँ इट विल टेक अझै 10-15 मिनट लाग्छ. त्यसैले म हिँड्दैछु, वाकिङ हल्का. यहाँ सपिङ
सपिङहरू गर्ने ठाउँ पसलहरू पनि छ. आई विल सो यु गाइज. ओके लेट्स गो. Okay guys, abo mero ke saman chahinchha. I will going to find out. So let's go. We're gonna buy ke sporty saman haru malai chahireko chha. Shopping girl on his gay. I buy my king. Oh, thakai lagyo. Shopping bani bhayo. So, aichin aram garnu paryo. Ke khanu paryo. Let's have a McDonald's. Aaja ko din mero estai rahyo. Hello guys, aaja mero last day ko gym ho. Gym ko video chahi dekhauna paina. सबै स्ट्रेटमा छ, त्यो भएर लास्टमा चाहिँ गरिदिनु यसरी देखाइदिएको. ओके, आजको दिन मेरो यही हो, समाप्त भयो हजुर. अब त्यही हो सुत्नी. त्यही हो आजको दिन. म सँगसँगै आइदिनु भयो आजको दिनको लागि धेरै धेरै धन्यवाद. होप यु गाइज इन्जोय, किप सपोर्टिङ. भयो भर्खर भर्खर नयाँ गर्न कोसिस गरिरहेको छु. सबैले मलाई माया गरिदिनु हुन्छ र हुन्छ भन्ने आशा छ. Could you be the one to call when I lose control?